भैरवा एयरपोर्ट चाहिँ हामीले सन् 2010 चाहिँ एग्रिमेन्ट गरेको हो र यो चाहिँ टोटल 97.21 मिलियनको फाइनेन्स हो, 43 मिलियन जति ओपेकको पनि छ। र यसको अझै ब्याकग्राउन्ड म हजुरहरूलाई भन्छु, वास्तवमा यसको ओरिजिनल चाहिँ 45 मिलियन जति थियो यसको सुरुको चाहिँ एग्रिमेन्ट। तर हामीले के गर्यौँ भन्दाखेरि त्यो चाहिँ डोमेस्टिक मात्र यसलाई सुधार गर्ने थियो है। अब यो चाहिँ हाम्रो सेकेन्ड इन्टरनेसनल एयरपोर्ट पनि नभइरहेको, 2010 भएको सेकेन्ड इन्टरनेसनल एयरपोर्ट पनि नभइरहेको भनेपछि यसैलाई अलिकति स्केल अप गऱ्यो भने त किन त्यसलाई चाहिँ अर्को चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल अथवा रिजनल विमानस्थलमा पनि डेभलप नगर्ने भन्ने हिसाबले फेरि अर्को चाहिँ त्यति नै अमाउन्ट 45 मिलियन अमाउन्ट जति फेरि एडिबीसँग रिनेगोसिएट गरेर हामीले चाहिँ फाइनेन्सिङ जुटाएको। सम्झौता अनुसार यसको क्लोजिङ डेट चाहिँ डिसेम्बर 2017 हो। अहिलेसम्मको प्रगति हेर्दा जम्मा 23% मात्रै रहेको छ, 97 मिलियनमा जम्मा 11 मिलियन मात्रै डिस्पर्स भएको छ। सुरुमा चाहिँ अलिकति आशा पनि लागेको थियो, म आफै त्यहाँ गएर हेरे पनि छु, सुरुको 2 वर्ष जति अगाडि बहुत आशा लागेको थियो, तर बिचमा चाहिँ अब यो नेपालको दुर्भाग्य नै हुनु, यहाँ पनि फेरि त्यस्तै खालको भाइरसहरू पसे जस्तो लाग्छ कि टाइममा कुनै पनि हुनु नदिने।